हिमाली देशको रूपमा प्रसिद्धि पाएको नेपाल विश्वकै सुन्दर देशमध्ये एक हो। विश्वको सर्वोच्च शिखर सगरमाथाको अवस्थितिले पनि नेपालको गरिमालाई अझ बढाएको छ। साना ठूला पहाड़ पर्वत हुँदै उत्तरी सीमामा मालाझै बनेर रहेका छन् यस्ता हिम श्रृंखलाहरू। करिब 170 किलोमिटरको दूरीभित्र उच्च हिमाल, विशाल पहाड़ र तराईका समथर फाँटहरू रहेका छन्। पूर्वदेखि पश्चिमसम्म नेपालको भूबनोट यस्तै प्रकृतिको छ। अत्यन्त भिरालो भूबनोटको बीच बीचबाट हिमाल पहाड़ हुँदै तराईतर्फ करिब 6000 जति नदीनालाहरू बगेका छन्। नेपालको हिमाली तथा पहाड़ी क्षेत्रमा रहेका गाउँहरूको बीचबाट बग्ने यस्ता नदीहरूका कारण दूरीका दृष्टिकोणले ज्यादै नजिक रहे तापनि यस्ता गाउँहरू एक अर्का बीचको सम्पर्क र सम्बन्धबाट विच्छेद रहनु परेको छ। भौगर्भिक चुनौती तथा साधन र स्रोतको कमीका कारण ती क्षेत्रहरूलाई आगामी धेरै वर्षसम्म पनि सड़क सञ्जालसँग जोड्न नसकिने स्पष्ट छ नै। तसर्थ यस्ता क्षेत्रका बासिन्दाहरू गोरेटो र घोडेटो बाटोमा नै निर्भर रहन बाध्य छन्। फलस्वरूप यहाँका बासिन्दाको सम्बन्धलाई जोड्ने र यिनको आवश्यकतालाई तत्काल सम्बोधन गर्ने भरपर्दो माध्यम बनेका छन् यस्ता झोलुङ्गे पुल। भनिन्छ आवश्यकता नै आविष्कारको जननी हो। यस्ता साना ठूला नदी खोलाहरू पार गर्ने सजिलो र भरपर्दो माध्यमको आवश्यकताको महसुस गरेर ग्रामीण क्षेत्रका समुदायले विभिन्न उपायहरूको खोजी गरेको अभिलेख पाइन्छन्। सुरुमा नदी खोलाहरू तर्नको लागि यस्ता साँघुरा स्थलहरूको छनौट गर्ने र यस्ता स्थानहरूमा लामा ठूला एवं बलिया काठका मुढाहरू तेर्स्याएर साँघु निर्माण गरेर नदी खोला पार गरिन्थ्यो। फराकिलो ठाउँमा साँघु बनाउनु चुनौतीपूर्ण मानिन्छ र कति स्थानमा त सम्भव पनि हुँदैन। त्यसैले त्यस्ता स्थानहरूमा समुदायको चयनमा लहरा, चोया, बेत, काठ, बाँसको प्रयोग गरेर अलि विकसित र व्यवस्थित साँघु बनाउन थालियो। स्थानीय प्रयासबाट सजिलै निर्माण गर्न सकिने भएकोले यस्ता साँघुहरू त्यस समयका एकमात्र विकल्प रहेका थिए। यदाकदा यस्ता साँघुहरूको प्रयोग आज भोलि पनि देख्न पाइन्छ। हेर्दा कहाली लाग्दा यस्ता साँघुहरू निकै जोखिमपूर्ण हुन्छन्। यस्ता साँघुहरू वातावरणसँगै खिइन्छन् र पटक पटक निर्माण गरिरहनु पर्ने पनि हुन्छ। बिस्तारै मानिसहरू यस्ता ठूला र फराकिला नदी पार गर्न तुइनको प्रयोग गर्न थाले। ज्यादै जोखिम रहेको यस्ता तुइनको प्रयोग अझै पनि प्रशस्तै देख्न सकिन्छ। समयको विकासक्रमसँगै गाउँहरूमा नै निर्माण भएका यस्ता फलामका ठूला सिक्रीहरू बनाई तुलनात्मक दृष्टिले सुरक्षित र टिकाऊ पुलहरू बनाउन थालियो। फलामको सिक्रीबाट बनेका यस्ता पुल तुलनात्मक रूपमा खर्चिलो भए पनि बलिया र भरपर्दा थिए। तसर्थ पुल बनाउने यो सिप मुलुकभरि विस्तार हुँदै गयो। त्यसपछि पुल निर्माणमा फलामको सिक्रीको सट्टामा यस्ता फलामका लट्ठाहरू प्रयोगमा आउन थाले। यसरी नेपाली पनसँग गाँसिएको यस्ता झोलुङ्गे पुल बनाउने प्रविधिको विकास क्रमशः नेपालमा धेरै अगाडिदेखि सुरु भएको हो, जसमा स्थानीय स्तरमा उपलब्ध स्रोत, सिप र प्रविधिको पूर्ण प्रयोग भएको पाइन्छ। नेपालमा सर्वप्रथम आधुनिक झोलुङ्गे पुल बनाउने कार्यको सुरुवात राणाकालीन प्रधानमन्त्री श्री 3 चन्द्रशमशेरको पालामा भएको हो। त्यस समयमा फलामे सामान स्कटल्याण्डबाट आयात गरी केही शहरी तथा व्यापारिक स्थानहरूलाई जोड्ने मुख्य मार्गहरूमा बनेका काला स्कटिस पुलहरूलाई नै नेपालमा सबैभन्दा पहिला निर्मित आधुनिक पुलहरू मान्न सकिन्छ। चुच्चे खम्बाहरू भएका यी स्कटिस पुलहरू हालसम्म पनि प्रयोगमा छन् र स्पष्ट भूचिन्हको रूपमा देख्न सकिन्छ।
2007 सालमा नेपाल जब बाहिरी विश्वका अन्य राष्ट्रहरूसँग सम्पर्कमा नेपालको वृद्धि भयो, त्यसपछि विदेशी सहयोग प्राप्त हुन थाल्यो र यसै क्रममा युनाइटेड स्टेट्स अपरेसन मिसन नामक अमेरिकी संस्थाले नेपालमा झोलुङ्गे पुल निर्माणको लागि विशेष सहयोग गर्यो। विक्रम सम्वत 2015 सालमा एकजना स्विस नागरिक टोनी हेगनलाई नेपालमा झोलुङ्गे पुल लगायत अन्य विकासका आयोजनाहरूको गतिविधि अध्ययन गर्नको लागि यहाँ पठाइयो र उहाँले नेपालमा झोलुङ्गे पुल सबैभन्दा महत्त्वपूर्ण इन्फ्रास्ट्रक्चर हो भन्ने कुरामा जोड दिएर 2017 देखि 2021 सम्म अमेरिकन संस्था र स्विस इन्जिनियरहरू मिलेर झोलुङ्गे पुलको निर्माण कार्य भयो। तत्पश्चात योजनाबद्ध रूपमा झोलुङ्गे पुलको निर्माण थालनी भएपछि यसलाई अझ व्यवस्थित रूपमा लैजान विक्रम सम्वत 2020 सालमा सस्पेन्सन ब्रिज डिभिजनको स्थापना भयो। झोलुङ्गे पुल निर्माणको मेरुदण्डको रूपमा रहेर यस डिभिजनले उच्च प्रविधियुक्त झोलुङ्गे पुलहरू निर्माण गरिरहेको छ। सन् 1972 देखि साटा मार्फत स्विस सरकारको सहयोगमा झोलुङ्गे पुल निर्माण कार्यक्रम सुरु भयो। सन् 1990 को दशकको अन्त्यतिर आएर नेपाली इन्जिनियरहरू आफै स्थानीय आवश्यकता सुहाउँदो पुल डिजाइन गर्न सक्षम भए। साथै उनीहरू प्राविधिक तथा योजना कार्यान्वयन गर्ने जिम्मेवारी आफैले वहन गर्न सक्ने समेत भए। सन् 2006 देखि सस्पेन्सन ब्रिज डिभिजनलाई हेल्वेटासबाट प्राप्त हुँदै आएको सहयोग बन्द भयो। हाल नेपाल सरकारको मात्र आर्थिक व्यवस्थापनमा यस डिभिजनबाट झोलुङ्गे पुल निर्माण भइरहेको छ। नेपालमा झोलुङ्गे पुलको नर्म्स र स्ट्यान्डर्डहरूको विकासमा सस्पेन्सन ब्रिज डिभिजनले अग्रगामी उन्नति गर्यो। विगतमा एकै किसिमको प्रविधियुक्त पुलहरूको निर्माण भई आएकोमा हाल आएर लामो तरीको झोलुङ्गे पुल अर्थात् लङ स्पान ट्रेल ब्रिज, छोटो तरीको झोलुङ्गे पुल अर्थात् सर्ट स्पान ट्रेल ब्रिज र ट्रस पुल गरी 3 किसिमका प्रविधिहरू अपनाई नेपालमा झोलुङ्गे पुलहरूको निर्माण गरिने गरिएको छ। समुदायले बनाउन सक्ने प्रविधिको आवश्यकता महसुस गरेर हेल्वेटास नेपालले परम्परागत बागलुङ पुलहरूको डिजाइनमा आधारित रही झोलुङ्गे पुलको निर्माण गर्न एउटा बेग्लै डिजाइनको विकास गर्यो। स्थानीय सिप र सामग्रीहरूको उच्चतम प्रयोगमा आधारित यो नयाँ डिजाइनमा टिकाउ र प्रयोगको हिसाबमा सबै इन्जिनियरिङ मापदण्डहरूको पनि पालना गरिएको पाइन्छ। यसरी पहिला स्थानीय स्तरको भनेर चिनिने छोटो तरीको झोलुङ्गे पुलहरूको निर्माण प्रविधि र समुदायमा आधारित कार्यान्वयन प्रक्रिया लागू भएपछि पुलको लागत खर्च प्रति मिटर अमेरिकी डलर 800 बाट 175 मा झर्यो। प्रति वर्ष 6 देखि 10 वटासम्म मात्र बन्ने यस्ता पुलको संख्या आश्चर्यजनक रूपमा बढेर प्रति वर्ष 200 को हाराहारीमा पुग्यो। यसैगरी झोलुङ्गे पुलको विकास क्रममा प्राप्त अनुभवहरूको आधारमा सस्पेन्सन ब्रिज डिभिजन स्तरको प्रविधिलाई परिमार्जित गरी लामो तरीको झोलुङ्गे पुलको नयाँ स्ट्यान्डर्ड कायम गरियो। पहिले सस्पेन्सन ब्रिज डिभिजन स्तरको भनिने यी पुलहरूलाई हाल लामो तरीको झोलुङ्गे पुल भनिन्छ। छोटो तरीको झोलुङ्गे पुल 120 मिटरसम्म सुरक्षित तरिकाले निर्माण गर्न सकिने तथ्य प्राविधिक रूपमा स्पष्ट देखियो। 120 मिटर भन्दा लामो पुल बनाउनु पर्दा लामो तरीको झोलुङ्गे पुलको डिजाइन प्रयोग गर्न थालियो। यसरी छोटो तरीको झोलुङ्गे पुल र लामो तरीको झोलुङ्गे पुलको लागि बनाइएका नयाँ दिग्दर्शनहरूमा पुलको नर्म्स र स्ट्यान्डर्ड तथा प्रविधिहरू 120 मिटर सीमाङ्कनको आधारमा छुट्याइएका छन्। यसैगरी 32 मिटरसम्म लम्बाई भएको ठाउँमा ट्रस ब्रिजको डिजाइन गरिन्छ। यसरी हाल अपनाइएका 3वटा प्रविधिको लागि आवश्यक पर्ने सम्पूर्ण सर्वे म्यानुअल्स, डिजाइन म्यानुअल्स, कन्स्ट्रक्सन म्यानुअल्स तथा सोसियल मोबिलाइजेसन म्यानुअल्स एवं ड्रइङ्सहरू तयार गरी प्रचलनमा ल्याइएको छ। पुलहरूलाई एउटा स्तरीय ढङ्गले एउटा दिगो किसिमले एउटा भरपर्दो बलियो बनाउनको लागि हामीले धेरै म्यानुअलहरू, डिजाइन म्यानुअलहरू एकरूपता ल्याउनको लागि पनि हामीले बनाएका छौँ। कागजी रूपमा हामीले बनाउनु पर्ने दस्तावेजहरू, दिनुपर्ने तालिमहरू र कसरी समन्वय गर्ने भन्ने सम्बन्धमा पनि हामी धेरै तालिमहरू हामीले हाम्रा सरकारवाला तत्त्वहरूलाई अङ्गहरूलाई दिइरहेका छौँ। प्राविधिक, व्यवस्थापकीय र प्रशासनिक कुराहरू पनि दिइरहेका छौँ।
हालसम्मको स्थिति हेर्दा सस्पेन्सन ब्रिज डिभिजनको प्रयास स्वरूप नेपालको 65 वटा पहाडी जिल्लाका मूल बाटोहरूमा 700 वटा पुलहरू निर्माण भइसकेका छन्, जसले मूल बाटोहरूको